नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। कोरोना भाइरसको संक्रमण काठमाडौँ उपत्यकामा झन्झन फैलिन थालेको छ र यो संक्रमण बढ्दै जाँदाखेरि अब फरक खालका कुराहरू चर्चामा आउन थालेका छन्। जस्तो अहिले जसरी जोर बिजोर प्रणाली लागू गरिएको छ, त्यो जोर बिजोर प्रणाली लागू गरिएकोबाट पछि हटेर पुनः पहिलाकै जस्तो अवस्थामा फर्कने कि भनेर चर्चाहरू चल्न थालेको छ। जस्तो पहिलाको जस्तै पास सिस्टम लागू गर्ने र सवारी साधनहरू चल्न दिने कि नदिने भन्ने बारेमा कडाई गर्ने भन्ने तहसम्म सरकार पुगेको छ। यसको मतलब यो हो कि काठमाडौँमा कोरोना भाइरसको संक्रमण हवात्तै बढिदिएको छ र यो संक्रमण कहाँ कति र कसरी बढिरहेको छ यसबारेमा सरकारले विस्तृत रूपमा जानकारी दिएको छैन। काठमाडौँमा संक्रमण बढेको छ मात्रै भनिएको छ र यो संक्रमणको मात्राको र यसको ठाउँको बारेमा जब जानकारी दिएको छैन भने यसले अलिकति अस्पष्टता नै पैदा गर्दछ। यो अस्पष्टता पैदा गरिरहँदाखेरि अहिले प्रश्न गर्न थालिएको छ काठमाडौँको कुन कुन स्थानहरूमा र कुन स्तरमा संक्रमण फैलिएको हो र संक्रमण फैलानको मूल कारण के हो भनेर पनि प्रश्नहरू गर्न थालेको छ। अहिले यो कोरोना भाइरसको संक्रमणको बारेमा कुरा गर्दा नेपालमा अहिले 15,964 जना मानिसहरू संक्रमित भएका छन् र 35 जना मानिसहरूको कोरोना भाइरसबाट संक्रमण भएपछि मृत्यु भएको छ। यस खालको कुराले अलिकति विषय गम्भीर छ भन्ने देखाइरहेको छ र हामी संक्रमणबाट जोगिनको लागि जुन उपायहरू खास गरी यो लकडाउन अपनाइरहेका छौँ यसले पनि एक हदसम्म काम गरेको छ, तर अब यतिले मात्र पुग्ने छैन भनेर यहाँ चर्चा चल्न थालेको छ। लकडाउन सँगसँगै परीक्षणको मात्रा बढाइनु पर्ने र यो मात्रा बढाउँदाखेरि परीक्षण बढाउने उपचारमा ध्यान दिनुपर्ने कुरालाई बताइएको छ र यो परीक्षणको बारेमा कुरा गर्दा जस्तो क्वारेन्टिनमा रहेका मानिसको मात्र होइन त्यसभन्दा बाहिर रहेका मानिसहरूको पनि परीक्षण गर्नुपर्छ र आरडिटी परीक्षण खास काम लाग्दो छैन, पिसिआर परीक्षण नै हुनुपर्दछ भनेर जस्तो काठमाडौँको सडकमा विरोध प्रदर्शन गरिरहेका युवाहरूले माग गरेका थिए र ती मागहरूको सम्बोधन गर्दै 12 बुँदे सम्झौता पनि सरकारले गरेको छ र अब पिसिआर परीक्षण नै गर्ने कुरा पनि त्यहाँनिर उल्लेख गरिएको छ। यो कुरा अनुसार भन्ने हो भने अब पिसिआर परीक्षणलाई जोड दिनुपर्ने छ र समुदाय स्तरमा पनि परीक्षण गर्नुपर्ने छ। अहिलेसम्म सरकारले 2,55,728 जना मानिसको पिसिआर परीक्षण गरेको छ र अहिलेसम्म 3,11,724 जना मानिसहरूको आरडिटी परीक्षण गरिएको छ र यो परीक्षणको मात्रा यसरी अलिकति क्वारेन्टिनबाट बाहिर आओस् भन्ने चाहना रहेको देखिन्छ। क्वारेन्टिनकै कुरा गर्ने हो भने 29,215 जना मानिसहरू क्वारेन्टिनमा रहेका छन् र ती मानिसहरूको परीक्षण गर्नुपर्ने कुरा देखिएको छ। जस्तो क्वारेन्टिनमा चाहिँ सङ्ख्या घटिरहेको छ बस्ने मानिसहरूको, यसले अब परीक्षण गर्नुपर्ने व्यक्तिहरूको सङ्ख्या कम रहेको छ भन्ने जनाउ दिइरहेको छ र 9,118 जना मानिसहरू आइसोलेसनमा रहेका छन् र ती मानिसहरूको उपचार भइरहेको छ। र अहिले हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ जस्तो अब जहिले पनि लकडाउन, जहिले पनि क्वारेन्टिन, यो कुराहरू भन्दा अलिकति फरक ढङ्गबाट पनि यसबारेमा सोच्नुपर्नेछ र संसारका त्यस्ता देशहरूको उदाहरणलाई पनि हामीले ध्यान दिनुपर्दछ जहाँ कोरोना भाइरसको सङ्क्रमण नियन्त्रण भयो भनेर भन्दै पुनः सङ्क्रमण देखिएका देशहरू पनि रहेका छन् र ती देशहरूबाट हामीले अलिकति पाठ पनि सिक्नुपर्छ। अर्थात् पुनः कसरी सङ्क्रमण फैलाउँदो रहेछ भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्दछ। त्यो भएन भनेदेखि हामी कहाँ पुनः सङ्क्रमण फैलिन सक्दछ र अहिले अलिकति घटेको जस्तो देखिएको छ, तर सङ्क्रमितको सङ्ख्या 15,964 पुगिसकेको छ। यो अवस्थामा हामी एकछिन कपिलवस्तुतर्फ कुरा गर्नेछौँ, त्यहाँको परीक्षणको स्तरको बारेमा र हामीसँग कुरा गर्नको लागि यति बेला सहकर्मी रमेश मिश्रा हुनुहुन्थ्यो। रमेशजी, हजुर प्रकाशजी, के छ कपिलवस्तुको अवस्था, परीक्षणहरू कसरी भइरहेको छ, के छ त्यहाँ? प्रकाशजी, अहिले कपिलवस्तुको अवस्था भन्नुपर्दा भने अहिले कपिलवस्तु जिल्ला एकदम पूर्ण रूपले नै सामान्य भइसकेको अवस्था देखिन्छ। यहाँ अब क्वारेन्टाइनमा पनि मान्छेहरू बसिरहेको अवस्था छैन। खासै अहिले जुन कपिलवस्तुको कृष्णनगर नाकाबाट छिरिरहेका जुन हाम्रो सेनाको जुन त्यहाँ होल्डिङ सेन्टर बनाएछ त्यसैले चाहिँ
त्यो सेन्टरले अहिले थोरै मात्रामा मात्रै ल्याएर एक दिन क्वारेन्टाइनमा राख्ने गरिएको छ र त्यसको अब परीक्षण भइरहेको अवस्था छ र कपिलवस्तु अहिले जनजीवन एकदम सामान्य भइसकेको छ। प्रकाश रमेशजी, जस्तो यो भारतबाट आउने मानिसहरूलाई क्वारेन्टाइनमा राख्ने गरिएको छ, यसको मतलब क्वारेन्टाइनमा कोही पनि छैन भनेको मतलब भारतबाट आउने कोही पनि छैनन् भन्नेको हो? अब त्यस्तै भन्नुपर्दा अब फाटफुट मात्रै जुन भारतमा बसेका जुन चाहिँ घर जान नचाहेका मात्रै त्यो 2-4 जना कहिले काहीँ मात्रै फाटफुट देखिरहेको अवस्था यहाँका प्रमुख जिल्ला अधिकारीज्यूले त्यही भन्नु भएको छ कि कपिलवस्तुमा आउनेको सङ्ख्या अब एकदम न्यून भइसकेको छ र त्यो तिनलाई ल्याएर कपिलवस्तुको एक ठाउँमा मात्रै त्यो क्वारेन्टाइन बनाएको छन् र त्यही मात्रै ल्याएर अहिले सङ्ख्या नभन्दा पनि हुन्छ, किनकि त्यो ल्याएर त्यत्तिकै राखियो छ र परीक्षण पनि खासै अब गर्नुपर्ने अवस्था देखिएको छैन। प्रकाश कपिलवस्तु अब नि जस्तो न्यून मात्रामै भए पनि भारतबाट नेपालमा मानिसहरू आइरहेका छन्, ती आइरहेका मानिसहरूलाई चाहिँ क्वारेन्टाइनमा नराखिकन उनीहरूलाई सामान्य चेक जाँच गरेर उनीहरूको जहाँ हो स्थानीय पालिका त्यहीँ पठाइएको छ। अहिले त्यस्तै अवस्था दियो र होम क्वारेन्टाइनमा नै आफूलाई बस्न आग्रह गर्नुभएको छ, किनकि अब त्यो राख्ने अब बर्सातको मौसममा अब कसरी राख्ने व्यवस्थापन कसरी गर्ने, त्यही भएर त्यो चाहिँ त्यहाँबाट आएका जुन फाटफुट मात्रै सङ्ख्या छ तिनलाई चाहिँ आफै हो। अनि रमेशजी, जस्तो अब यो चाहिँ क्वारेन्टाइनको कुरा भयो, अर्को आइसोलेसनमा पनि कोही पनि हुनुहुन्न अहिले कपिलवस्तु आइसोलेसनमा पनि छैनन् मान्छेहरू, किनकि अब अवस्था एकदम सामान्य भइसकेको छ। प्रकार अनि जस्तो यो अवस्था सामान्य भयो भनेको मतलब चाहिँ बजार पसल अफिसहरू सबै खुलेको हो अहिले? अब कपिलवस्तुमा पर्दा भने अहिले सम्पूर्ण अफिसहरू जिल्ला अदालत कार्यालयहरू कपिलवस्तु मात्रै अहिले बन्द छ र कपिलवस्तुको अरू अवस्था चाहिँ सामान्य भइसकेको छ, किनकि मान्छेहरू रोपाइमा व्यस्त भएको हुनाले पनि जनजीवन एकदम त्यो पहिला जस्तो प्रभावित छैन, किनकि अब कपिलवस्तुमा बजार खुलेको छ तर मान्छेहरू त्यतिकै खासै चाहिँ देखिएका छैनन् र कपिलवस्तुमा अहिले आफ्नै काममा चाहिँ किसानहरू पनि व्यस्त भइसकेको अवस्था छ। तर अब त किसानहरू त व्यस्त हुने नै भयो, उनीहरू आफ्नो कृषि कर्ममा लाग्ने भयो, तर बजार पसलहरू जहाँ भिडभाड हुन्छ त्यो ठाउँमा जाँदाखेरि सुरक्षात्मक अवस्थाहरू मानिसहरूले उति अपनाएनन् भनेर हिजो गृह मन्त्रालयले एउटा विज्ञप्ति जारी गरेको छ। त्यहाँ हरेक व्यक्तिहरू निस्कँदाखेरि मास्क लगाएर निस्कनु, यदि त्यसरी निस्किएको छैन भने 100 रुपियाँ जरिवाना गराइनेछ भनेर गृह मन्त्रालयले भनेको छ नि, त्यो कुराको पालना चाहिँ अथवा त्यसको परीक्षण चाहिँ त्यहाँ कसरी भइरहेको छ? अहिले कपिलवस्तुको हाम्रो यहाँ चाहिँ प्रहरी प्रमुखजीसँग पनि कुरा गर्दा उहाँले ट्राफिक प्रहरीलाई ठाउँ ठाउँमा राख्नु भएको छ र सचेतना जुन पहिलादेखि नै मान्छे सचेत भएर नै मास्क लगाएर बाइकमा गुडिरहेको अवस्था देखिन्छ र त्यो जुन 4-5 गाडीहरूमा पनि मान्छे जुन बसेका छन् त्यो चाहिँ मास्कै लगाएर बसेका जो अवस्था छ र कपिलवस्तुमा त्यस्तो खासै अवस्था छैन। त्यो पहिलादेखि नै मान्छेको अब सचेत भइसकेको छ, किनकि अब कपिलवस्तु जिल्लालाई जुन नेपालमा सबभन्दा धेरै सङ्क्रमित भएको पनि अवस्था थियो, त्यही भएर चाहिँ मान्छे अहिले सचेत भएर नै चाहिँ त्यो एकदम एकै ठाउँमा चाहिँ एकत्रित भए हुने त्यस्तो आदि चाहिँ अवस्था छैन। प्रकार अनि जस्तो यो भिडभाडमा जाँदाखेरि मानिसहरू चाहिँ यो सुरक्षात्मक विधिहरू चाहिँ कति अपनाउँछन् रमेशजी? अब त्यो गाउँका जुन अलिकति नजानेका मान्छेहरू मात्रै चाहिँ त्यसको अवहेलना गरिरहेका छन् र जानेका मान्छे जुन जाने बुझेका मान्छे छन् त्यो चाहिँ भिडभाडमा पनि मास्क लगाएर चाहिँ सेनिटाइजर गरेर नै त्यहाँ गइरहेको अवस्था छ र कार्यालयहरूमा चाहिँ एकैचोटि बढी सङ्ख्यामा पनि पस्न दिइरहेका छैनन्। त्यो गेटमाबाट चाहिँ 2-4 जना मात्रै पस्न दिइरहेको अवस्था, त्यही भएर त्यो भिडभाड एकै ठाउँमा नहुने अवस्था छ। अनि त्यसो भएदेखि त्यहाँको स्थानीय जनप्रतिनिधिहरू भयो, स्वास्थ्य कर्मीहरू भयो, उनीहरू चाहिँ के भन्दैछन्? अब कपिलवस्तुमा पुनः यो रोगको सङ्क्रमण देखिने छैन, हामी ढुक्क छौँ भनिरहेका छन् कि अझै पनि सतर्कता अपनाउनु पर्छ भनेर त्यसको लागि तयारी पनि गरिरहेका छन्? तयारी त यहाँको प्रमुख जिल्ला अधिकारी नारायण कौलेजीले अस्ति नै चाहिँ भनिसक्नु भएको छ र कपिलवस्तु जिल्लाको रूपले चाहिँ हामी एकदम अब नगर्ने अवस्था छ, किनकि अब न्यून सङ्ख्या भइसकेको र सबै जनप्रतिनिधिहरूले पनि के भनिसक्नु भएको छ भने कपिलवस्तुमा अब हामी चाहिँ अब पब्लिकमा PCR भएको छैन, त्यही भएर जुन मान्छे आइरहेका थिए त्यतिमा PCR भइसकेर त्यो अवस्था चाहिँ सामान्य भइसकेको प्रतिनिधिहरूले जनाइसकेका छन्। प्रकार रमेशजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी रमेश मिश्रा हुनुहुन्थ्यो कपिलवस्तुबाट र कपिलवस्तुको अवस्था सामान्य हुँदै गएको कुरा उहाँले हामीलाई जानकारी दिनुभएको छ र कपिलवस्तुको अवस्था सामान्य भएकै कारणले त्यहाँ अहिले क्वारेन्टिनमा आइसोलेसनमा मानिसहरू रहेका छैनन् र जो मानिसहरू भारतबाट नेपाल प्रवेश गरेका छन् उनीहरूको सामान्य चेक जाँच गर्ने
र त्यो चेक जाँच गरेर उनीहरूको स्थानीय पालिकामा पठाउने त्यस्तो खालको कामहरू कपिलवस्तुले गरिरहेको छ र कपिलवस्तुले अहिले आफूलाई सुरक्षित ठानेको छ कि पहिला एकदमै त्यहाँ सङ्क्रमण फैलिएको थियो र त्यो फैलिएको सङ्क्रमणलाई अहिले नियन्त्रित अवस्थामा रहेको हुनाले अब सुरक्षित छौँ भनेर भनिरहेको छ। तर सरकारले घरबाट बाहिर निस्कँदाखेरि मास्क लगाउनु, सुरक्षात्मक विधिहरू अपनाउनु भनिरहेको छ र केन्द्रीय तहमा छलफल यो चलिरहेको छ कि पुनः यो जोर बिजोर प्रणालीको बदलामा पहिलाकै जस्तै पास सिस्टममा जाने कि भनेर पनि चर्चा चल्न थालेको छ। किनभने बाहिरबाट हेर्दा सङ्क्रमण खास देखिएको छैन, तर सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ, मृत्युको सङ्ख्या पनि बढिरहेको छ। यस कारणले गर्दा यो जोर बिजोर प्रणाली खारेज गर्ने कि यो तहमा छलफल भइरहेको छ, निदो चाहिँ भइसकेको छैन। यस कारणले हामीले आफूलाई सुरक्षित त ठानौँला, तर सुरक्षित हामी कति छौँ त्यो कुरालाई हामीले मूल्याङ्कन चाहिँ गर्नुपर्छ। यो कपिलवस्तुको खबर हो। कपिलवस्तुपछि हामी कैलालीमा लाग्नेछौँ। कैलालीमा सहकर्मी दिनेश विष्ट हुनुहुन्छ। दिनेशजी, कैलालीको अवस्था चाहिँ के छ? कैलालीमा पनि विकास धेरैजना लगभग 150 भन्दा बढी विस्तार भइसकेको अवस्था छ। सिभिल प्रदेशबाट पनि त्यो लगाएर 30,691 पुगेको अवस्था छ। अस्तिसम्म 3 दिन अगाडिसम्म बढ्दो अवस्थाको थियो भनेपछि देशभरिमै 700-500 देशभरिमै आउँदाखेरि 300 साढे 300 बस्दै आएको अवस्था तुलना गर्दाखेरि त्यसपछि 3 दिनपछि भने यो क्रम अस्ति पनि करिब 51 जना मात्रै देखिएका थिए, हिजो मात्रै 13 जना मात्रै देखिएको अवस्था छ। केही दिनदेखि भने घट्दो अवस्था छ प्रदेशभरिमा। सँगै अब सबैभन्दा बढी सङ्क्रमित भएको कैलाली जिल्लामा पनि प्रदेशकै तथ्याङ्क अनुसार अहिले घटिरहेको अवस्था छ। हजुर दिनेशजी, जस्तो अब यो सङ्क्रमणको जुन तपाईँ कुरा गरिदिनु थियो यो गरिरहँदाखेरि जस्तो सरकारले अहिले भनेको छ कि मास्क लगाएर हिँड, यदि मास्क लगाएको छैन भने कारबाही गरिनेछ भनेर, यो जस्तो कैलालीको स्थिति हेर्दाखेरि चाहिँ मानिसहरूले कति यो कुराको पालना गरेका छन्? प्रहरीले अहिले गृह मन्त्रालयको निर्देशनपछि कसरी यसलाई कार्यान्वयनमा ल्याइरहेको छ? त्यो अहिले त त्यो कार्यान्वयन भएको अवस्था त्यस्तो छैन। नयाँ निर्णय अनुसार पहिलादेखि मास्क त लगभग अलि केही त्यसमा अब जति 70% जतिले मास्क लगाएको अवस्था हुन्थ्यो। तर अब केहीले त्यो नलगाएको अवस्था पाइन्थ्यो भने चाहिँ आज पनि त्यो चाहिँ परिवर्तन भएको अवस्था छैन। सबैले लगाएकै अथवा नलागेकै भन्ने त्यो केही छैन। नयाँ त्यो सरकारले बनाएको नियम र कारबाही गरिन्छ भन्ने विषयमा त्यति गम्भीरता देखिएको छैन। अब खै के अरे मास्क त हिजो अस्ति जस्तो थियो त्यही अवस्थाको छ यहाँ पनि। अब भिडभाड त्यही छ। त्यस्तो लगभग प्रदेशभरिमै धनगढी कैलालीको धनगढी बजार त पुरै खुलिसकेको अवस्था हो यहाँ पनि। अनि छ नि दिनेश, जस्तो बजार चाहिँ पुरै खुलेको तपाईँले जुन कुरा गरिदिनुहुन्छ नि, त्यो परीक्षणको लागि चाहिँ जस्तो त्यो पिसिआर मेसिन त्यहाँ बिग्रिएको अथवा त्यसलाई ओभरलोड भएको कुराहरू पनि यस अगाडि तपाईँले कुराकानी गर्नुभएको थियो। अहिले चाहिँ त्यसको अवस्था के छ? पिसिआर मेसिनको अवस्था एउटा धनगढीमा पिसिआर मेसिन हो, त्यहाँबाट परीक्षण सुरुबाटै भइरहेको अवस्था थियो। त्यसपछि गडलधुरा अस्पतालमा पनि पिसिआर मेसिन राखिएको अवस्था छ, त्यहाँबाट पनि परीक्षण सुरु गरेको जुन प्रदेश सरकारले 2वटा पिसिआर मेसिन ल्याउने भनेको त्यसमा चाहिँ केही थोरै विवाद देखिएका कारणले केही त्यसको सामान पुगेको अवस्था छ र केही सामान नपुगिसकेको अवस्था छ। अहिले भने 2वटा पिसिआर मेसिनबाट परीक्षण भइरहेको अवस्था हो। गडलधुरा मात्रै करिब 1 हप्ता जति भएको छ परीक्षण सुरु भएको त्यो मेसिनबाट। 2टा मेसिनबाट यता परीक्षण भइरहेको र त्यो नेक्स्ट बढी स्टाफ सङ्कलन भएपछि काठमाडौँ सुर्खेतका प्रयोगशालाहरूमा पठाएर परीक्षण भइरहेको अवस्था छ। अनि जस्तो यो अब कैलालीबाट प्रवेश, भारतबाट कैलाली प्रवेश गर्ने त्यो त एउटा मुख्य नाका नै भयो, त्यसको सङ्ख्यामा चाहिँ कतिको गिरावट आएको छ? अर्थात् भारतबाट नेपाल आउने मानिसहरूको सङ्ख्या कतिको छ अहिले? अहिले पुरै नै गिरावट आइसकेको अवस्था छ। कहिले त्यो दिनहुँ आइरहन्छन् भन्ने छैन, कहिले काहीँ 100-150 अथवा कहिले 50-60 यो अवस्थामा आइरहेको अवस्था छ। भारतबाट पटक्कै पनि भएको छ, घट्न चाहिँ पूर्ण रूपमा घटिसकेको अवस्था छ। 50-60-100 अब जस्तो सङ्क्रमण पनि अलिकति घटेको, भारतबाट नेपाल आउनेहरूको सङ्ख्या त तपाईँले भनिहाल्नुभयो निकै कम भइसकेका छ, एकदम एकाध मान्छे मात्र आइरहेका छन्।
भनेदेखि चाहिँ कैलालीले आफूलाई अब कस्तो रणनीति बनाइरहेको छ? सङ्क्रमण त बढिरहेको छ, फेरि भारतमा पनि बढिरहेको छ, हामी कहाँ पनि बढिरहेको छ, त पुनः यो सङ्क्रमण फैलिन सक्ला अथवा नफैलिनको लागि कस्तो रणनीति अपनाउने भनेर केही नयाँ योजनाहरू, नयाँ केही कार्यक्रमहरू तय भइरहेको छ त्यहाँ? नयाँ कार्यक्रमबारे त त्यो निर्णय नयाँ कि भएको अवस्था जानकारीमा आएको छैन। जुन पुरानो सरकारले जुन माथि गृह मन्त्री परिषदको निर्णयले नै निर्णय गर्छ त्यो अनुसारको यहाँ कार्यान्वयन भइरहेको अवस्था हो। नयाँ अब यहाँको स्थानीय सरकारले भनौँ जिल्ला प्रशासनले त्यो नयाँ निर्णय गरिसकेको अवस्था भने छैन। दिनेशजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी दिनेश विष्ट हुनुहुन्थ्यो कैलालीबाट र कैलालीको अवस्थाको बारेमा उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। कैलाली बजार चाहिँ धनगढी बजार अलिकति बढी नै खुल्न थालेको छ, किनभने हिजो अस्ति जसरी त्यहाँ सङ्क्रमण भएको थियो त्यो सङ्क्रमणको स्तर घटेको छ। भारतबाट नेपाल प्रवेश गर्ने मानिसहरूको सङ्ख्यामा पनि निकै धेरै गिरावट आइसकेको छ र थोरै मानिसहरू मात्र अहिले त्यहाँ रहेका छन् र ती आएका थोरै मानिसहरूको क्वारेन्टाइनमा राख्ने अथवा उनीहरूको परीक्षण गरेर स्थानीय उनीहरूको जुन ठाउँ हो जहाँ जानुपर्ने हो त्यहाँ पठाउने यो खालको कामहरू भइरहेको छ। र अब सोच्नुपर्ने फरक ढङ्गबाट छ, जस्तो बजारहरू खुल्न थालेका छन्, अफिसहरू खुल्न थालेका छन्, सङ्क्रमणको स्तर अलिकति घटिरहेको छ, तर केन्द्रीय तहमा तथ्याङ्क सङ्कलन गर्दा यो सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। भन्नुको मतलब चाहिँ अलिकति पुनः सङ्क्रमण हुन सक्ने, पुनः यो खालको समस्याहरू आउन सक्ने, यो कुरालाई पनि ध्यान दिनुपर्ने हुन सक्दछ। यो कैलालीको खबर थियो। त्यसपछि हामी नुवाकोटमा लाग्नेछौँ। नुवाकोटमा सहकर्मी रामहरि न्यौपाने हुनुहुन्छ। रामहरिजी। हजुर प्रकाशजी, नुवाकोटको अवस्था चाहिँ कसो छ? जस्तो सङ्क्रमणको हिसाबले, परीक्षणको हिसाबले के छ त्यहाँको अवस्था? नुवाकोटमा पनि कोरोनाको सङ्क्रमणको जोखिम कायमै रहेको छ। पछिल्लो समय दैनिक जसो नै 1जना 2जनाको दरले सङ्क्रमितहरू बढिरहेको पाइएको छ। जस्तै हिजो मात्र 1जना सङ्क्रमित थपिएका थिएन भने त्योभन्दा अघिल्लो दिन आइतबार अस्ति 2जना सङ्क्रमित थपिएका थिए। हुन त सङ्ख्याको हिसाबले नुवाकोटमा अहिलेसम्म 27जनामा मात्र सङ्क्रमण देखिएको छ। सङ्ख्यात्मक रूपले यो सानो देखिए पनि पछिल्लो समय जुन दैनिक रूपमा बढ्दै गइरहेको र दिनानुदिन थपिँदै गएकोले यसले गर्दाखेरि सङ्क्रमणको दर बढिरहेको र जोखिम थप भयावह बनिरहेको पनि देखिन्छ। हिजो मात्र देखिएको सङ्क्रमण कुवेतबाट आएको थियो भने आइतबार देखिएको सङ्क्रमित 2जना मध्ये 1जना स्थानीय समुदाय स्तरमै बसिरहेको, उहाँको ट्राभल हिस्ट्री जुन यातायातको तवरबाट उहाँको इतिहास र अन्यत्र नेपालभन्दा बाहिर पनि नगएको, गाउँबाट बाहिर सहर पनि नगएकोसँग जोडिएको विषय भएको हुनाले कतै समुदाय स्तरसम्म कोरोना रोगको सङ्क्रमण फैलिसकेको हो कि भन्ने आशंका र चिन्ता पनि बढाएको छ। र पछिल्लो समय जुन रूपमा सङ्क्रमणको दर बढिरहेको छ, जति रूपमा सचेतना र सतर्कता अपनाउनु पर्ने हो त्यसतर्फ सम्बन्धित पक्षहरू स्थानीय समुदायदेखि यो नेपाल सरकारकै तर्फबाट पनि यो भइरहेको छैन। र सँगसँगै यो देखिरहँदाखेरि नमुना परीक्षण सङ्कलन जुन रूपमा चाहिँ कन्ट्याक्ट ट्रेसिङ भनिन्छ त्यसको पनि दायराहरू खुम्च्याउँदै लिएर गइरहेको र दायरामा चाहिँ त्यति धेरै कसिलो नमुनाको पहिलो दायरा भन्दा पछाडि दोस्रो दायरा, पहिला प्रत्यक्ष रूपमा सम्पर्कमा आउने, दोस्रो चाहिँ अप्रत्यक्ष रूपमा अथवा केही दिन अगाडि सम्पर्कमा जोडिने त्यस्ता व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङमा पनि अलिकति पछिल्लो समय यसको दायरा घटाउँदै लिएर गएको, मापदण्डलाई कडाइ गर्दै लिएर गएसँगै यो सङ्क्रमणको दर अलिकति बढिरहने हो कि अथवा यसको सङ्क्रमण चाहिँ स्थानीय समुदायमा भित्रभित्रै घुसको आगो जस्तै फैलिसकेको हो कि भन्ने चिन्ता पनि बढिरहेको नुवाकोटमा पाइन्छ प्रकाशजी। अनि जस्तो यो तपाईँले जुन सङ्क्रमणको कुरा गर्नु भने एउटा त बाहिरबाट आएको मानिसलाई परीक्षण गर्दाखेरि सङ्क्रमण देखियो, तर त्यही भएको मानिसलाई सङ्क्रमण भयो भन्नुको मतलब चाहिँ स्थानीय स्तरमै पनि यो सङ्क्रमण फैलिन थालेको एक व्यक्तिबाट अर्को व्यक्तिमा भन्ने त्यहाँ अनुमान गरिँदैछ कि यो एउटा अपवाद मात्रै हो? के छ त्यहाँको अध्ययनले, अनुसन्धानले के भन्दैछ? अब स्वास्थ्य कार्यालय नुवाकोट, अब त्रिशुली अस्पताल र स्थानीय तह देखिएको थियो किस्ताङ गाउँपालिकाबाट, ती गाउँपालिकाले गरेको कन्ट्याक्ट ट्रेसिङ र जो सङ्क्रमित देखिएका व्यक्ति छन् उनको इतिहास केलाउँदाखेरि उनी काठमाडौँको एक कम्पनीमा कार्यरत रहेको र लकडाउन सुरु भएसँगै चैतको तेस्रो साता चैतको 20 गते नुवाकोट स्थित घर आएको र यहाँ व्यापार व्यवसाय गरेर बसिरहेको। त्यसभन्दा पछाडि उनी कम्पनीमा काम गर्नलाई काठमाडौँमा फर्किन चाहेको समयमा चाहिँ स्वास्थ्यमा केही समस्या देखिएको, त्यही कारणले उनको मापदण्डमा भिन्नै तवरबाट छिराएर गरिएको जुन परीक्षण छ त्यो परीक्षणमा जुन अनपेक्षित रूपमा परीक्षण पोजिटिभ देखिएसँगै उनी जति बेला चैतको 20 गते नुवाकोट स्थित आफ्नो घर आएका थिए ती महिला हुन्, उनी
त्यो चैतको 20 गतेबाट आफ्नो यो किस्ताङ गाउँपालिका छोडेर कहीँ कतै पनि नगएको र यति बेला काममा फर्काउनको लागि चाहिरहेको समयमा स्वास्थ्यमा देखिएको जुन लक्षणयुक्त समस्या पनि होइन, उनको मुटु सम्बन्धी केही समस्या देखिएको थियो, त्यो पुरानै रूपमा रोग लगेको र उनी त्यसकै परीक्षणको क्रममा चाहिँ यो PCR परीक्षणको जुन मापदण्ड अन्तर्गत परेर परीक्षण गर्दाखेरि त्यो नतिजाले पोजिटिभ नतिजा देखिएसँगै अब लामो समय 3 महिनाभन्दा बढी समय गाउँ छोडेर कहीँ कतै नगएको, विदेशबाट आएका व्यक्तिहरू पनि उनको परिवार र नजिकै कोही पनि नभएको हुँदाखेरि कतै स्थानीय समुदायमा फैलिएको हो कि भनेर चिन्ता पनि बढाएको छ। कन्ट्याक्ट ट्रेसिङको दायरालाई अगाडि बढाउने क्रममा चाहिँ अब कुन तवरबाट अगाडि बढाउने भन्ने तवरबाट पनि एक हिसाबले चुनौती पनि थपिएको पाइन्छ प्रकाशजी। रामरजी, जस्तो यो एकजना मानिसलाई मात्रै यसरी स्थानीय स्तरमै जो कोही गएको छैन, कसैलाई भेटेको छैन र पनि सङ्क्रमण भएको एकजना मात्रै व्यक्ति हो कि अरू व्यक्तिलाई पनि यस्तो भएको छ? त्यहाँ नुवाकोटमा अहिलेसम्मको सङ्क्रमितको सङ्ख्या 27 पुगेको छ र सुरुमा सबैभन्दा पहिला नुवाकोटमा देखिएको पहिलो सङ्क्रमित नुवाकोटको ककनी गाउँपालिकाका एक युवा रहेका थिए। उनी स्थानीय राजनीतिक दलका नेताको रूपमा रहने र विभिन्न सरकारवालासँग जोडिएका विषयवस्तुहरूमा चाहिँ महत्त्वपूर्ण छलफलमा सहभागी हुने गरेको थियो। फोहोर मैला सम्बन्धीको काठमाडौँ महानगरपालिकाले आयोजना गरेको पछिल्लो बैठकमा काठमाडौँमा सहभागी निरन्तर भइरहेको समयमा देखिएका ती व्यक्ति छोटो समयमा उनी निको भएर फर्किए र त्यहाँ गरेको कन्ट्याक्ट ट्रेसिङले थप अरूलाई सङ्क्रमित नदेखिएसँगै स्थानीय समुदायमा फैलिएको होइन, कहीँ कतैबाट प्राविधिक रूपमा काठमाडौँतिरैबाट आएको होला भन्ने अनुमान रहेको थियो। र नुवाकोटमा जुन अब 26औं सङ्क्रमितको रूपमा आइतबार देखिएका सङ्क्रमित स्थानीय महिला हुनुहुन्छ, उहाँ बाहिर नगएको र आफ्नो घर परिवारको मान्छे पनि विदेशबाट आएका छन्, प्रत्यक्ष रूपमा सम्पर्कमा नदेखिएको हुँदाखेरि अब यो दुईटा बाहेक अरूलाई चाहिँ स्थानीय समुदाय स्तरबाटै देखिएको छैन। तर जुन देखिएको छ, देखिएको ट्राभल हिस्ट्री अथवा बाहिरबाट आइसकेको रिलेसनसिप त्यो नदेखिँदाखेरि कहीँ कतै अब सङ्क्रमणको स्थिति समुदायसम्म पुगिसकेको हाम्रो PCR परीक्षणको मापदण्ड जुन रहेको छ त्यो मापदण्डमा जो घरमै बसिरहेका अवस्थाका सामान्य स्वास्थ्य समस्या देखिएका व्यक्तिहरू पनि ती मापदण्डमा परीक्षणको दायरामा नतानिने भएको हुनाले परीक्षण नभएकै कारणले कहीँ कतै समुदाय स्तरसम्म रोग पुगिसकेको तर नदेखिएको हो कि भन्ने पनि एक हिसाबले चिन्ता चाहिँ देखिन्छ प्रकाशजी। रामरजी, जस्तो यो तपाईँले यो स्थानीय स्तरमा सर्यो कि भन्ने चिन्ता व्यक्त गर्नुभएको छ र त्यो सूचनाहरू पनि त्यस्तै प्रकारको आएको एउटा कुरा रहेको छ। जस्तो हिजो अर्को एउटा गृह मन्त्रालयले एउटा सूचना जारी गरेको छ, मानिसहरू मास्क नलगाइकन हिँडेको यसले गर्दाखेरि सङ्क्रमण फैलन्छ कि भनेर चिन्ता व्यक्त गर्दै अनिवार्य रूपमा मास्क लगाएर हिँड्नु अन्यथा जरिवाना गराइनेछ भनेर 100 रुपियाँ जरिवाना गराउने कुरा गरेको छ। नुवाकोटको हकमा चाहिँ मानिसहरू बजारमा, पसलमा, अफिसमा जाँदाखेरि अथवा सार्वजनिक जमघट गर्दाखेरि मास्क लगाउने कतिको प्रचलन छ र यो जुन सूचना गृह मन्त्रालयले निकालेको छ त्यसलाई कार्यान्वयन गराउनको लागि अहिले कस्तो खालको त्यहाँ कार्यक्रमहरू अघि बढाइएको छ? प्रकाशजी, यो जुन गृह मन्त्रालयले हिजो सबै जिल्ला प्रहरी कार्यालय र प्रशासन कार्यालय जुन रूपमा सर्कुलर जारी गरेको छ, मास्क नलगाइकन सार्वजनिक स्थलमा हिँड्ने आवजात गर्नेलाई नियन्त्रणमा लिनु, कारबाही गर्नु, जरिवाना तिराउनु, यो जुन दिएको निर्देशन छ, गृहले गरेको सर्कुलर छ, यो आफैमा यहाँका सरकारवालाले हास्यास्पद भनेर टिप्पणी गरेका छन्। सबैभन्दा पहिला त नागरिकहरूलाई सचेत बनाएर सार्वजनिक स्थलमा भिड हुन नदिँदा एकातिर छँदैछ, सँगसँगै त्यस्ता व्यक्तिहरूलाई नियन्त्रणमा लिनु र कारबाही गर्नु भनिएको छ। हाम्रा यहाँका नियन्त्रणमा लिने जुन नियामक निकाय प्रहरी प्रशासनहरू छ उनीहरू पनि पर्याप्त रूपमा मास्क, हातमा पन्जा लगायतका स्वास्थ्य सुरक्षाका पर्याप्त सामग्री नभइकन पनि चोकचोकमा लामो समयदेखि सुरक्षाका लागि खटिएको अवस्था छ। मास्क नलाइकन हिँड्नेले सङ्क्रमण फैलाउँछ भनेर कारबाही गर्ने आफू पनि त PPE स्वास्थ्य सुरक्षाका अन्य साधनहरू लगाएर सुरक्षित हुनुपर्ने हो। प्रहरी प्रशासन पनि आफूमा एक हिसाबले जोखिमको क्षेत्रमा काम गरिरहँदाखेरि त्यस्ता व्यक्तिहरूलाई थप नियन्त्रणमा लिने, कारबाहीको दायरामा ल्याउन थाल्दाखेरि यसले त कतै झन् सङ्क्रमण त बढाउने होइन भन्ने चिन्ताले गर्दाखेरि पनि नुवाकोटका सार्वजनिक स्थलहरूमा अझ आवजात गर्ने निजी सवारी साधनहरूमा सेवा प्रवाह गर्ने सरकारी तथा गैर सरकारी संस्थाहरूमा मास्क कमैले मात्र प्रयोग गरेका छन्। यद्यपि स्वास्थ्य सुरक्षामा त चिन्तित भएर पनि अब निरन्तर रूपमा मास्क लगाइराख्नको लागि सहज रूपमा उपलब्धतामा समस्या देखिएको छ। अब ग्रामीण क्षेत्रका मानिसहरू भइरहेको हुनाले आवजातहरू गर्दाखेरि मास्क लगाउँदाखेरि बानी नपरेको कारणले निश्वास लिने, श्वास प्रश्वासमा समस्या हुने पनि रहेको छ। दैनिक रूपमा त्यो मास्कको सही रूपमा सदुपयोग नहुँदाखेरि मास्कबाटै अर्को समस्या पनि सिर्जित हुने अवस्था पनि रहेको छ। र नुवाकोटमा जुन गृहले गरेको सर्कुलर छ यो हास्यास्पद हो भनेर यहाँकाले जसरी टिप्पणी गरेका छन् प्रशासनले पनि यसलाई सामान्य रूपमा लिएको छ। यो कारबाहीको प्रक्रिया अहिलेसम्म बढाएको पाइँदैन प्रकाशजी। अनि जस्तो त्यहाँ प्रहरीहरू जुन चेक जाँच गर्नु बस्छन् त्यो उनीहरूले चाहिँ उनीहरू स्वयं चाहिँ मास्क, पन्जा लगाएर कतिको बस्छन् नुवाकोटमा?
नुवाकोटमा जिल्लाभित्र प्रवेश गर्नको लागि मुख्य दुईवटा बाहिरी जिल्लासँग जोडिएको नाका त्यो पनि उपत्यका प्रवेशको लागि भनेर नुवाकोटको बेलकोटडी नगरपालिका वडा नम्बर 5 कोलपुटार त्यसै गरी ककनी नाका यति बेला बन्द छ र यता शिवपुरीको 7 नम्बर बुर्जे हुँदै आउजात गर्ने दुई ठाउँमा चाहिँ सुरक्षा व्यवस्थाबाट चाहिँ जिल्ला भित्रिने इन्ट्री गर्नेहरूको रेकर्ड राख्ने गरिएको छ सबै साधनहरूमा। त्यस्तोमा सुरुवाती समयमा जति बेला भयो अलिकति बढ्ने भन्ने त्रासित अवस्था थियो त्यति बेला अब हात धुन लगाउने सेनिटाइजरहरू छर्किने गाडीहरूलाई डिसइन्फेक्सन गर्ने ज्वरो पनि नापेर पठाउने गरिएको थियो। अहिले त्यो तपाईँहरूको व्यवस्थित भएको पाइएको छैन। अब त्यति बेला थोरै सङ्ख्यामा यातायातका साधन चल्दाखेरि त्यो गरिएको थियो। अहिले यातायातका साधनहरू बढिसके अहिले सामान्यतया गाडी इन्ट्री गरिन्छ गाडीहरूको त्यहाँ गाडी नम्बर र चालकको नम्बर राखिन्छ र यात्रारत कतिजना हुनुहुन्छ तिनीहरूको नाम मात्र राखिन्छ। ज्वरो नाप्ने उर्ने पनि छैन। सामाजिक दूरी राखेर प्रहरीले परैबाट गाडी नम्बर भन्न लगाएर मात्र जिल्ला प्रवेश र जिल्लाबाट बाहिर जान दिएको छ। त्यो बाहेकको स्वास्थ्य सुरक्षा अपनाउने लगायतका सतर्कता हेर्ने अथवा कुन ठाउँबाट आएको कुन ठाउँमा जाने हो त्यो तपाईँहरूको के ल्याउने गरेको पनि पाइएको छैन। यसले गर्दाखेरि अब जो सुरक्षाको लागि खटिएका सुरक्षाकर्मी हुनुहुन्छ उहाँहरू सुरक्षित रहनको लागि परैबाट सामाजिक दूरी कायम गरेर ती सम्बन्धीका जानकारी लिएको पाइन्छ। त्यसै गरी सार्वजनिक स्थलमा सुरक्षा प्रवाहका लागि खटिएका प्रहरी लगायतको सशस्त्र जो हुनुहुन्छ सुरक्षाका लागि स्थानीय सरकारबाट पनि केही ठाउँमा स्वयंसेवक र स्थानीय नगर तथा गाउँ प्रहरी पनि खटाइएको छ। उहाँहरू पनि आफै सुरक्षित हुनतर्फ चाहिँ बढी केन्द्रित भएको पाइन्छ। स्वास्थ्य सुरक्षाको मापदण्ड उहाँहरूले पनि पर्याप्त रूपमा अपनाउन नसक्दाखेरि उहाँले जो बाहिर सर्वसाधारण हुनुहुन्छ स्वास्थ्य सुरक्षाका साधन नअपनाएको मास्क नलागेकै कारणले कारबाही गर्न सक्ने हैसियतमा उहाँहरू आफै पनि देखिँदैन। प्रकाशजी रामहरजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी हुनुहुन्थ्यो रामहरि नेउपाने नुवाकोटबाट नुवाकोटको स्थितिको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। जस्तो मास्क लगाएर निस्कनु नलगाए कारबाही गर्छौँ भनेर सरकारले जुन भनेको छ नुवाकोटको हकमा चाहिँ यो कुरा त्यति लागू भएको देखिएन किनभने उसले नुवाकोट यसलाई हास्यास्पद मानेको छ किनभने त्यहाँ सुरक्षाकर्मीहरू नै जो चेक जाँच गर्नको लागि बस्ने गर्दछन् उनीहरू स्वयं पनि यस्ता सुरक्षात्मक विधिहरू अपनाएर बसिरहेका छैनन्। त्यस कारणले पनि यो विषय यो निर्देशनलाई उनीहरूले त्यति साह्रो गम्भीरतापूर्वक लिएका छैनन् र आज त्यहाँ चेक जाँच पनि गरिएको छैन। यो विषयलाई हामीले ध्यान दिनुपर्दछ कि जब भिडभाडमा हामी जाँदैछौँ भने व्यक्ति स्वयं पनि सुरक्षित हुनुपर्दछ। आफ्नो कारणले अरू कोही असुरक्षित नहोस् यो कुरालाई पनि हामीले ध्यान दिनुपर्दछ। तर यो नगरेकै कारणले सरकारले यो निर्देशन जारी गरेको हो र उसले यदि मास्क लगाएको छैन भने 100 रुपियाँ जरिवाना गराउने छौँ भनेर उसले भनेको छ। तर त्योभन्दा पहिला सरकारले आम जनतालाई सुसूचित गर्नुपर्ने थियो, शिक्षित गर्नुपर्ने थियो, यो कुराको आभास गराउनु पर्ने थियो। त्यो कुरा चाहिँ कति गराउन सक्यो यो पनि समीक्षाको विषय रहेको नै छ। यसपछि हामी एकछिन चर्चा गर्नेछौँ यो कोरोना भाइरसको बारेमा त हामी चर्चा गरिरहेका छौँ। परीक्षण कसरी भइरहेको छ अनि परीक्षण कसरी हुनुपर्ने थियो, तयारी कस्तो आदि इत्यादिको बारेमा। तर अब यो चरणमा आइसकेपछि अब के गर्ने? जस्तो सङ्क्रमण बढिरहेको छ, परीक्षण क्वारेन्टिनमा भएकाहरूको भएको छ, त्यस्तै बाहेकको भएको छैन। कयौँ मानिसहरू आत्महत्या गरिरहेका छन्, कयौँ मानिसको कोरोना भाइरसको कारणले मृत्यु भइरहेको छ। यो चरणमा आइसकेपछि सरकारले स्वास्थ्य कर्मीहरूले स्थानीय प्रशासनले अपनाउनु पर्ने रणनीति चाहिँ के हुन सक्दछ होला र अहिलेसम्मको अनुसन्धानले के भने अलिकति एकछिन त्यसतर्फ पनि हामी चर्चा गर्नेछौँ। हामी त्यससँग कुरा गर्नको लागि डाक्टर विष्णु शर्मासँग यति बेला सम्पर्क गरेका छौँ र उहाँ पाटन अस्पतालको निर्देशक हुनुहुन्छ। डाक्टर साहब यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। नमस्कार डाक्टर साहब। जस्तो यो अब तपाईँहरू त नियमित रूपमा खटिनु भएको छ, केस हेर्नु भएको छ, व्यक्तिको हेर्नु भएको छ। यो सबै कुरा हेर्दाखेरि जस्तो यो कयौँ मानिसहरूले नि आइरहेको छ डाक्टर साहब कि कस्तो आरडिटी पोजिटिभ आएको मानिसले आत्महत्या गरेको छ, क्वारेन्टिनमा राखेको मानिसले आत्महत्या गरेको छ। यो चिजहरू जुन बढिरहेको छ नि डाक्टर साहब यसको कारण के हुनसक्छ? के कारण पत्ता लगाउनु भयो तपाईँहरूले? अब ठ्याक्कै कारण पत्ता लगाउने हिसाबले त अब इन्भेस्टिगेसनको कुरा छ। तर पनि अब यस्तो केसहरू हेरिरहँदा सम्भवतः उहाँहरू अलिकति डराएर अलिकति त्रसित भएर अथवा उहाँहरूलाई पहिलेदेखि पनि कुनै अलिकति साइकेट्रिकको समस्याहरू भएको हुनाले सम्भवतः यस्तो गर्नुभयो कि भन्ने कुरो हो। अब हामीले हेरिरहँदाखेरि चाहिँ अब त्यस्तो पेसेन्टहरू आउनु भइसकेपछि हामीले कोरोना को लागि चाहिँ हामी स्वाब लिएर पठाउँछौँ। अनि अब अहिले मात्रै भएको उसमा पनि एउटा चाहिँ पोजिटिभ देखिएको छ। जस्तो अस्ति एकजनाले आत्महत्या गर्नुभयो डाक्टर साहब, उहाँले गर्नुभएको आत्महत्या अहिले तपाईँले रिपोर्ट आउँदाखेरि फेरि कोरोनाको पोजिटिभ देखियो डाक्टर साहब। यसको मतलब उहाँलाई पहिले नै आभास भएको रहेछ कि मलाई कोरोना लाग्यो भनेर, यसको यो यही निष्कर्ष निस्कन्छ?
अब त्यो चाहिँ ठ्याक्कै भन्न अलिकति गाह्रो छ अब यो होइन किनभने अब कहिलेकाहीँ अरू बेला पनि आत्महत्याहरू नभएका होइनन्, भइरहेकै छन् होइन। अब त्यो र यो संयोग पनि हुन सक्ला, अब भन्न सकिँदैन। अब यो चाहिँ अलिकति बढी नै अलिकति अप्ठ्यारो क्वेसन हो। यसलाई चाहिँ अब अलिक बढी डिटेलमा इन्भेस्टिगेसन भएपछि मात्रै यसलाई केही कुरा भन्न सकिन्छ होला। तर अब दुईटै संयोग पनि हुनसक्छ। अर्को कुरो चाहिँ उहाँ चाहिँ अब त्यसबाट त्रसित भएर आवेगमा आएर चाहिँ अब अरूलाई पनि मैले किन यो गर्ने आदि इत्यादि सोचेर अब त्यसले गर्दा पनि आत्महत्या भएको हुन सक्ला। अब यसै भनी हाल्न चाहिँ सकिँदैन। हजुर डाक्टर साहब, जस्तो अब यो पाटनमा त अब तपाईँहरू जुन कोभिडको पनि उपचार गरिराख्नु भएको छ, त्यहाँ जुन राखिराख्नु भएको छ चेकहरू गर्ने, त्यो सबै हेर्दाखेरि नि डाक्टर साहब जस्तो तपाईँहरूलाई के फिल भएको छ कि यसमा हामीले अब यो क्षणमा आएर चाहिँ है, जस्तो हिजो अस्ति हामीले के गरौँ एकछिनलाई बिर्सने हो भने आजको यो क्षणमा आएर चाहिँ हामीले अब अपनाउनु पर्ने रणनीति चाहिँ के हो भन्ने के आइरहेको छ तपाईँको मनमा अहिले? अब यस्तो छ, अलिकति अब केसहरू पोजिटिभ देखिएको अलिकति बढी देखिरहेकै छ र देख्नु स्वाभाविक पनि हो। किनकि अब सुरुको दिनमा स्टार्टिङै पोइन्टको हिसाबले हेर्ने हो भने त्यस बेला अब थोरै रिपोर्टिङहरू हुन्थे, टेस्टहरू भएपछि थोरै त्यो रेसियोमा आउने भयो। अब बढी टेस्टहरू भएपछि बढी पोजिटिभ देख्नु एक किसिमको स्वाभाविक हो। अर्को कुरो चाहिँ अब बाहिरतिरबाट पनि जुन अब मानिसहरू आउनु भएको छ, यो मिक्सअपले गर्दा पनि पोजिटिभ हुनु भन्ने कुरा चाहिँ अब एक किसिमले स्वाभाविक नै पनि हो। तर पनि अब अलिकति हामी सचेत हुन चाहिँ बढी नै पर्छ जस्तो छ। मैले जस्तै देखेको छु अब सेनिटाइजरको कुरो भयो, मास्कको कुरो भयो। अहिले बाटोमा हिँड्दा पनि मैले आफै पनि देख्छु मानिसहरू मास्क नलगाइकन हिजोसम्मको कुरा गरेन, आज सम्भवतः आज त धेरैले लाउनु भएको होला। तर पनि यता कता मैले आजै पनि बिहान बाटोमा हिँड्दाखेरि ख्याल गरेको छु केही व्यक्तिहरू चाहिँ मास्क नलगाइकन पनि हिँडिराख्नु भएको छ। तर अब यो कुरो त पब्लिक अवेरनेस हो। अब यसमा कुनै पनि संस्था कसैले एकजनाले अथवा कसैले गर्छु भनेर भन्दा पनि हामी आफै अवेर हुनुपर्छ। यो चाहिँ मैले सुरुको दिनदेखि पनि भन्दै आएको छु। र अब हामीले आफै अवेरनेस भएनौँ यसको चाहिँ यतिसम्म नोक्सान हुनसक्छ, यो यतिसम्म जान सक्छ भनेर हामीले यसलाई चाहिँ आकलन गरेनौँ भने अब यो चाहिँ अलिकति गाह्रो नै स्थिति आउँछ। यसमा नि डाक्टर साहब जस्तो तपाईँले जुन भन्नुभयो नि पब्लिक अवेरनेसको कुरा भनेको व्यक्ति आफै जागरुक हुनु पऱ्यो नि त होइन, मैले यति चाहिँ गर्नुपर्छ भनेर। जस्तो अब यसमा चाहिँ के कतिपय मानिसले के भनेको सुन्छु म भने होइन यो त रुगा जस्तो रहेछ, यो रुगाभन्दा अलिकति एक स्टेप चाहिँ अलिकति फरक खालको छिटो सङ्क्रमण हुने खालको रहेछ, त्योभन्दा बेसी चाहिँ केही पनि होइन रहेछ भनेर यसलाई अलिकति अन्डरमाइन गरेको पनि अन्डरएस्टिमेट गरेको जस्तो पनि देखिएको छ। वास्तवमा यो कोरोना चाहिँ त्यो हामीलाई जुन यो सिजनल फ्लू हुन्छ रुगा त्यस्तै प्रकारको मात्रै हो कि के हो डाक्टर साहब? यो होइन, त्योभन्दा यो अलिकति फरकै भएर यत्रो विश्व नै त्रसित भएको हो। वास्तवमा यो चाहिँ हामीले बुझ्नुपर्छ होइन। हो एक किसिमको त त्यो रुगा लागेन जस्तै फ्लू नै हो, भाइरसै हो, डेफिनेटली हो होइन। तर पनि अब यो त नत्र भने यत्रो फ्लू त अरू बेला पनि आइरहेका थिए, पछि पछि आउँथै जान्थे होइन सिजनल फ्लूको हिसाबले। त हामी यति त्रसित अथवा विश्व नै यसको पछाडि लागेको थिएन, यसरी लकडाउन भएको थिएन होइन। हिजोको दिनमा इतिहास हेर्दाखेरि कुनै कुनै फ्लूले यसरी मान्छेहरू मतलब मृत्यु भएको नै छ, नभएको पनि होइन होइन। तर पनि यो अहिलेको अवस्था अलिकति नाजुक छ र यत्रो न्युजहरू हेरिरहँदा यत्रो मिडियामा आइराख्दा र लकडाउनदेखि लिएर यो स्थितिहरू किन भयो भन्ने हिसाबले मैले कता कता विचार गर्दा मैले चाहिँ भन्छु हामी पब्लिकले नै अलिकति यसलाई अलिक हेलचेक्राइ गरेको र अलिकति नबुझेको नै म भन्छु। किनभनेदेखि अहिले यहाँले भनिरहँदा एकछिन अगाडि मात्रै मेरो एकजना स्टाफले के भन्दै हुनुहुन्थ्यो भने एउटा बिरामीले चाहिँ अब होइन हामी त बलियै छौँ, हामीलाई केही पनि हुँदैन भनेर मात्रै उहाँको फिडब्याक दिनु भन्ने कुरा एकैछिन अगाडि मलाई मेरो शिक्षक साथीले सुनाइराख्नु भएको थियो। अब यो चाहिँ यसरी हामीले जान भएन। अब यता कता केही मानिसहरू चाहिँ त्यस्ता हुन पनि सक्छन् होइन, सबैजनाले अब रुल रेगुलेसन मान्ने अथवा बुझ्ने भन्ने हुँदैनन्। तर अब यसमा त लाग्नै पर्छ किनभने यो अवेरनेसलाई हामीले यदि मानेनौँ, हामीले आफ्नो यो डिस्टेन्स मेन्टेनदेखि लिएर मास्कहरूको प्रयोग गरेनौँ भने डेफिनेटली हो भोलि अस्पतालहरूले पनि कति बिरामी चाहिँ राख्न सक्ने होला। तर अहिले छ नि डाक्टर साहब जस्तो अहिले तपाईँले जो बडा महत्त्वपूर्ण कुरा गर्नुभयो जस्तो यो फिजिकल डिस्टेन्स हामीले मेन्टेन गरेनौँ, मास्कहरू लगाएनौँ, हातहरू धोएनौँ भनेदेखि त भोलि अस्पताल नै लगेर बेडमा कतिलाई राख्न सकौँला र हामीले। तर मानिसहरूले नि डाक्टर साहब जस्तो कतिपयले के भने सुने भने यो चाहिँ एक किसिमको एउटा हेभोक क्रिएट गरिएको छ, हङ्गामा गरिएको छ, यस्तो प्रकारको त होइन रहेछ है भनेर हामी कहाँ यहीँ काठमाडौँमा बडा चर्चा भएको, अलिकति हाई क्लास मानिसहरूले भनेको पनि यो खालको मानसिकताले पनि काम गरेको देखिन्छ। वास्तवमा यो कतै यो यसको जति खतरा हो त्यो खतराभन्दा बढी नै खतरा एउटा सिर्जना गरिएको त होइन डाक्टर साहब? होइन होइन, मैले यसलाई चाहिँ मान्दिनँ। किन मान्दिनँ भने त म यसको विशेषज्ञ नै होइन र
अब अहिले कोरोना यो नयाँ नयाँ रोग भएको हुनाले यसमा धेरै अनुसन्धानहरू भइरहेछ, त्यो अर्कै कुरा हो। तर पनि हामीले विश्वकै डाटा हेरिरहेको छौँ। हुनसक्ला हामीलाई अहिले त्यस्तो स्थिति नआएको होला, भगवान्ले गरोस् नआओस् पनि, तर अहिले विश्वकै डाटा हेर्दाखेरि त्यत्रो मृत्युहरू भइरहेको छ जुन त्यो हिसाबले भोलि यहाँ हुन थालेपछि त अनि त्यसपछि त हामीले केही पनि गर्न सक्दैनौँ। त्यस कारण त्यो भन्दैमा मैले अहिले पनि भन्छु, त्रसित हुने भन्दा हामी चाहिँ सचेत हुनु पर्यो होइन। हामी चाहिँ कुनै कुरालाई सिरियसली नलिने, सिरियसली लिनु भनेको एकदम डराएर एकदम केही पनि नगर्ने भन्दा पनि सावधानीपूर्वक सबै कुरो चाहिँ अँगाल्नु पर्यो। भोलिको दिनमा फैलिसकेपछि त मान्छेको मृत्यु हुन थालेपछि हामीले केही पनि गर्न सक्दैनौँ। र अब यो चाहिँ एकदम कुनै भ्रम फैलाएको हो भने मेरो विचारले त्यस्तो किन फैलाउनु पर्छ जस्तो त मलाई त्यस्तो कुनै पनि कारणले लाग्दैन। र यो चाहिँ अब एउटा कुनै ठाउँमा मात्रै भयो भन्दा पनि विश्वकै हामीले डाटा हेरिरहेछ, हामीले पनि त्यसैलाई नै विश्वास गर्ने हो होइन, अथवा WHO ले के भनेको छ हामीले पनि त्यसलाई मान्ने हो। त्यसकारण हुनसक्छ अहिले हाम्रोमा चाहिँ अलिकति त्यो हिसाबले मृत्युदर नभइसकेको हुनसक्छ। र अर्को किसिमले भन्दाखेरि अरू रोगहरूले पनि हिजोको दिनमा मान्छेहरूको मृत्यु हुने नै हो, अहिले पनि भइ नै रहेको छ। त्यहाँ त्यो हेर्दाखेरि यसले चाहिँ एकदमै धेरै मान्छेको मृत्यु भयो भन्न पनि हामीले खोजेका होइनौँ होइन। यसको पनि रेसियो हेर्ने हो भने एकदम आत्ति हाल्नुपर्ने कुरो चाहिँ छैन, तर इन्फेक्सन त भइरहेको छ। यो चाहिँ सजिलै सर्ने इन्फेक्सन भइसकेको हुनाले अलिकति सचेत हुनुपर्ने अवस्था आएको हो मेरो बुझाइमा चाहिँ। अनि छ नि डाक्टर साहब, यसमा अघि तपाईँकै कुरामा म आएँ। जस्तो अफिसहरू खुलेको छ होइन, जस्तो जोरकै बिजोर प्रणाली लागू गरेर सवारी साधनहरू चलेको छ, कति पासको आधारमा चलेको छ, ब्याङ्कहरू खुलेको छ। मतलब अहिले चाहिँ पब्लिक फोरमहरू पनि बिस्तारै बिस्तारै क्रिएट हुँदैछ, भिडभाड पनि हुन थालेको छ, काठमाडौँमा सङ्क्रमण पनि बढिरहेको छ भनेको अलिकति काठमाडौँले चाहिँ अलिकति रिथिङ्क गर्नुपर्ने बेला आएको हो त डाक्टर साहब त्यसपछि? म फेरि यसमा फेरि पब्लिक अवेरनेसमै जान्छु, किन मैले पटक यो दोहोऱ्याउने कारण चाहिँ जस्तै अब भनौँ न हामीले आफैलाई लकडाउनमा राख्नु पर्यो, त्यो चाहिँ उद्देश्य चाहिँ के हो होइन। किनभने अब भनौँ यति दिन लकडाउन गरेर हेर्दाखेरि अब कति मजदुरहरूलाई खान गाह्रो, कल कारखाना चल्न गाह्रो, हामी मान्छे बाँच्नु पनि पर्यो, खाएर कमाउनु पनि पर्यो, सङ्घ संस्था पनि चल्नु पर्यो, पढाइ मतलब हामीलाई सबै चिज पनि गर्नु छ, त्यो सँगसँगै हामीलाई यो रोगबाट पनि बस्नु छ भनेपछि अब यसको उपाय चाहिँ लकडाउन मात्रै त उपाय होइन। जस्तै लकडाउन गर्दा मात्रै पनि कहिलेसम्म चाहिँ जाने, 1 महिना 2 महिना 3 महिना वर्षौँ दिन त जान गाह्रो होला। अनि संस्था घर देश नै धराशायी हुन्छ, आर्थिक अवस्था नै कमजोर हुन्छ भनेपछि गरिब मजदुरहरूलाई खाना गाह्रो, काम भएन। तर त्यस कारण हामीले यो सँगसँगै अब कोभिडसँग पनि बाँच्नुपर्ने स्थिति आएको हुनाले हामीले यससँग लिनुपर्ने प्रिकसनभन्दा अरू मैले चाहिँ कुनै पनि उपाय देख्दिनँ। त्यस कारण भिडभाड गर्नु भएन, जस्तै संस्था खुल्यो, अफिस खुल्यो भन्नेमा हामीले भिडभाड पनि गर्नु भएन, चाहिँ डिस्टेन्स मेन्टेन गरेर हामीले काम गर्न सक्नु पर्यो, गराउने संस्थाले पनि त्यो प्रोभाइड गर्नु पर्यो। र एज ए पब्लिकको हिसाबले हामी जाँदा पनि हामीले पनि त त्यो मेन्टेन गर्नु पर्यो। हामी डिस्टेन्स नै राख्दैनौँ, मेन्टेन गर्दैनौँ, मास्क लगाउँदैनौँ, अनि नाकमा मुखमा मास्क नलगाइकन हामीले घाँटीमा झुन्ड्याउँछौँ, खल्तीमा राख्छौँ, अनि यसले त कोरोनाबाट बच्न अलिकति गाह्रो नै हुन्छ। अनि अन्त्यमा सोध्ने डाक्टर साहब, एउटा चाहिँ अब केही हस्पिटलहरूको अनुभवले के पनि देखायो भने जस्तो कोही एउटा बिरामी भएर गएको छ भने अहिले हामी कहाँ चाहिँ कोरोनाको PCR रिपोर्ट नआइकन त्यसलाई नछुने, फर्दर उपचारै नगर्ने जुन हामी कहाँ पद्धति विकास भइरहेको छ नि, कतिपय पेसेन्टहरूको उहाँको मानिसहरूको चाहिँ गुनासो के आइरहेको छ हामीहरू समक्ष भने यस्तो तालले त कोरोना लाग्ला नलाग्ला, कोरोनाको कारणले मृत्यु होला नहोला, तर अन्य जुन रोग हो त्यो रोगको उपचार नभएर पो मान्छे मर्ने भयो भनेर यसमा अलिकति चाहिँ हाम्रो रणनीतिमा फेल खाइरहेको हो कि डाक्टर साहब? अब यस्तो छ, यहाँले अहिले लास्टमा भनिराख्नुको शब्द त सेन्टेन्स मैले धेरै अगाडि नै मेरो इन्टरभ्यूहरूमा भनेको छु, किनभने त्यही भएर हामीले ओपिडी पनि खुल्लै राख्यौँ सुरुदेखि। किनभने कोरोना जस्तै रोग अरू कोरोनाभन्दा बढी अरू रोगले मान्छे त्रसित र मर्न सक्छ, त्यस कारण यो चाहिँ सिमिल्टेनियसली समान्तर रूपले चाहिँ प्यारालल रूपले चाहिँ जानुपर्छ उपचारहरू भन्ने कुरो हो। तर अरू बिरामीलाई नछुने भन्ने हिसाबले त्यस्तो चाहिँ होइन। जस्तै कोरोनाको शङ्का अथवा पिसिआर टेस्ट नगरिकन चाहिँ बिरामी छुनु नहुने भन्ने होइन, तर के भने मैले अघि नै भने प्रिकसन लिनुपर्छ, तर बिरामीको सिमिल्टेनियसली उपचार पनि हुनु पर्यो। कुनै इमर्जेन्सी परेका बिरामीहरू छन् भने उसको कोरोना टेस्ट आउनुजेल त हामी पर्खिनै सक्दैनौँ नि, किनभने बिरामीको मृत्यु हुनसक्छ। त्यस्तो केसमा मलाई लाग्छ अरू चिकित्सकहरूले अरू संस्थामा पनि त्यसै गर्नु होला, तर हामीले चाहिँ त्यसो नै गरेका छौँ। त्यो शब्द म के दोहोऱ्याउन चाहन्छु भनेदेखि यदि कुनै त्यस्तो इमर्जेन्सी केसहरू छ भने हामी पिपी लगाएर फुल गियरमा बसेर हामीले उहाँको उपचार गर्छौँ, किनकि उहाँको रिपोर्ट नआउनुजेललाई पनि उहाँलाई कुर्ने भन्दा पनि उहाँलाई चाहिँ कोरोना नै भएको हो, हामी प्रिकसन लिनुपर्छ भन्ने सोच राखेर हामी उहाँको उपचार गर्छौँ। अनि उहाँको रिपोर्ट अब पछि नेगेटिभ आयो भने झन् सजिलो भयो, पोजिटिभ आयो भने हामीलाई फरक पर्दैन, किनकि हामी फुल गियरमा हुन्छौँ।
त्यसपछि हामी अरू प्रिकसनहरू लिन्छौँ। तर रिपोर्ट नआउन्जेल चाहिँ उपचारै नगर्ने यो मलाई लाग्दैन। अन्त पनि गर्नुभएको छ र यस्तो गर्नु चाहिँ हुँदैन। डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय दिनुभएकोमा। आदरणीय दर्शक हामीले कुराकानी गरेका थियौँ डाक्टर विष्णु शर्मासँग, पाटन अस्पतालको निर्देशक हुनुहुन्थ्यो र बडा महत्त्वपूर्ण विचार उहाँले व्यक्त गर्नुभएको छ। मननीय विचार भनौँ यसलाई, कि हामी सबैले अनुसरण गर्नुपर्दछ र यो विचार सुन्नको लागि मात्र राम्रो भएर हुँदैन, कार्यान्वयनमा पनि लैजानु पर्दछ र सुनिसकेपछि मनन गरिसकेपछि कार्यान्वयनमा लगेर भने त्यस्ता विचारहरूको अर्थ पनि रहँदैन, हामीले कार्यान्वयनमा लैजानु पर्नेछ। किनभने कोरोना भाइरसलाई हामीले जित्नु पर्नेछ। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिन। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।